आर्ट नेपाल टीवी, अ कंप्लीट वीडियो एंटरटेनमेंट। साउने चिया छ, ल्याउनुहोस् न एक एक कप। यो दसैँको रमझममा के को चिया नि, चिसो नै खाए हुन्न। तपाईँले ठिकै भन्नुभयो, तातो मात्र कति खानु, एउटा जम्मो ल्याएर दिनु न त, होइन त साथी हो। हुन्छ नि, दस रुपियाँ ल्याउनुहोस् त। ल हुन्छ। ल लिनुहोस् न तपाईँ चिसो। कल काकी निमा खोइ त देख्दिन नि यताउति। कहाँ हुनु, पिङ खेल्नु मन लाग्यो अरे, उतैतिर गएको छ। पिङ त खेल्नुपर्छ नि, वर्ष दिनमा आउने चाड नखेलेर के खेल्ने त। खेल्न त खेल्न पर्छ नि, तर के गर्नु, पसलै बन्द गर्ने बेला भइसक्यो। ल ल, आज एक दिन बन्द गरे भइगयो नि, के नै बिग्रिन्छ र। जाउ साथी। चाड गाउँ घरमा आइपुग्यो। कम से कम गाउँ मा को आउँदैछ को जाँदैछ याद गर्नुपर्छ नि। पिङ पनि यसरी खेल्ने हो केटाकेटीले जस्तो, छोडा म खेल्छु, कसरी खेल्नुपर्छ म देखाउँछु। यसरी पो खेल्नु पर्दो रहेछ, मलाई त थाहा नै थिएन। आफूलाई कति साह्रो दुखिरहेछ, त मेरो खेली उडाउँछ। के छ हौ भनेर दाइ, यो सालको दसैँ कस्तो आउँदैछ? कहाँबाट दसैँ आउनु, यो त गरिबहरूको लागि दशा पो त। अनि तिम्रो चाहिँ कस्तो आउँदैछ त? कस्तो आउनु र, म पनि तिमी जस्तै त हो नि। अब यसो गरौँ हौ भनेर दाइ, अब यसो उसो भनेर गति सार्नु भएन। पाहुना पासहरू आउँछन्, इष्टमित्र आउँछन्, केही उपाय त गर्नु पर्यो नि। अनि त्यसो भए तिम्रो लागि मैले के गर्नु पर्यो त छोडाल भाइ? केही होइन भनेर दाइ, अरू सबै कुराको व्यवस्था भइसक्यो, एउटा खसीको व्यवस्था गर्न बाँकी छ। त्यसो भए तिमीलाई दसैँको खसी चाहियो? चाहियो नि हो भनेर दाइ, एक्लै खसी ल्याउन सकिँदैन होला, बरु दुईजना मिलेर एउटा 15-16 किलासम्मको खसी ल्याउन, कसो होला? यहाँबाट 15-16 केजीको खसी ल्याउनु, गाउँमा यति बिघ्न ठुलो खसी पाल्नै छाडे। फेरि मैले खसी खाना छोडेको ट्याक्कै 6 महिना भयो। हो र भनेर दाइ, मासु नखाएको 6 महिना नै भइसक्यो। यसो भए त केही न केही उपाय त लाउनै पर्यो। यो सालको दसैँमा त जसो तसो भएर पनि खसी त नखाइ हुँदैन। ल अहिलेलाई म लागेँ। बुढी, गाउँमा ठुला बडाहरूको दसैँ आउँदा नि गजबले आउँछ, तर यहाँ केही यस्ता व्यक्तिहरू छन्
कसैलाई दशैँ आउनु भनेको दशैँ नै भएको छ नि। त्यही त हजुर, यस्ता मान्छेहरूको लागि त दशैँ नआएको भए पनि हुन्थ्यो होला होइन। हेर बुढी, अब खसी पनि ल्याइहाल्यो, 15-20 केजी चाहिँ आरामले पुग्छ होला। केटाइटलाई लुगा फाटो पनि भयो, अब दक्षिणा चाहिँ कतै ठिक पार्नु होला। यसपालि त नयाँ बहिनी ज्वाइँ पनि आउँछन्, छोरी ज्वाइँ पनि, 50,000 जति छुट्याए हुँदैन र? 50,000 पुग्ला र? ठुला मान्छेको ठुलै चाला 70-80 हजार त लागिजान्छ नि, कि कसो हो? काका, तपाईँले मलाई होच्याउन खोज्या हो? यो टेकबहादुरलाई तपाईँ नाना भाती भन्ने कहाँ भतिज पनि? मैले तँलाई किन होच्याउनु नि? मैले त आफ्नै कुरा गराएको होइन त? यस्तै हुन्छ आफ्नो कुरा गरेको, हल्का हल्का। तपाईँ 20 केजीको खसी खानु कि 80 केजीको खानु, मलाई किन सुनाइराख्नु पर्यो? के भयो टेकबहादुरलाई? यसो कुरा सुन्दा त यसपालि मागेरै भए पनि राम्रो दसैँ मनाइन्छ जस्तो छ नि। ए काकी पनि मलाई माग्ने भन्ने? अहिले नमागेकोमा देश त चल्दैन। ठुला ठुला योजनाहरू, विदेशी डलर, दुनियाँ माग्नेहरूलाई चाहिँ माग्ने नभन्ने। हामी जस्तो 10-20 रुपियाँ माग्नेलाई चाहिँ तपाईँले माग्ने भन्ने? मलाई हेप्न खोजे हो भतिज पनि? आज त निकै ठुला कुरा गर्छु त, राम्रै व्यवस्था छ क्या हो? हुन्छ नि आफ्नो गच्छे अनुसारको। तपाईँले दक्षिणाको लागि 50,000 ठिक पार्नुहोस् कि 80,000 ठिक पार्नुहोस्, मलाई के फरक पर्छ र? केही फरक पर्छ? काका, तपाईँसँग 20 नोट छ? किन खुजुरा नभएर हो? होइन, आफूलाई घाँटी सुकेर कस्तो भएको छ, अलिकति चिरिप्पल लाउन पाए हुन्थ्यो। आमा, दसैँ आयो होइन? कहिले त आयो लुगा? खै कहाँ आयो दसैँ? हेर नानी, हामी जस्तो गरिब दिदीको लागि दसैँ आउँदैन। दसैँ त ठुला बडा साउ महाजनलाई मात्रै आउँछ। नानी के तपाईँ ढाँट्नुहुन्छ? पल्लोहरू रुपाको त खैसी पनि ल्याइसके, दसैँको लुगाहरू पनि ल्याइसके, जुत्ता पनि कस्तो दाम छ। हेर केटी, मसँग बढी के चिज नगर, जे भन्नु छ तेरै बाबालाई भन्नु। अनि खोइ त बाबा कहाँ जानुभयो त? म कहाँ हुनु, के गयो गोठालो, के गयो बट्टी, नगयो गोठालो, नगयो बट्टी, त्यही त हो नि। हुन्छ, यत्रो खुट्टा भएको, लामा लामा कान भएको ल्याउनु पर्छ। ए त्यसो भन्दैछ, तेरी आमा कहाँ छ? केटाकेटीलाई नाना भाती कुरा गर्ने, म त्यसका जगल त सगल त छरिदिन्छु। ए मेरै जगडा छर्ने? दिनभरि गाउँ डुल्यो, केही काम धाम छैन, दुनियाँसँग 10-20 रुपियाँ माग्दै रक्सी खाँदै हिँड्यो। म चाहिँ दिनभरि घरको काम गरेर बस्ने, उल्टै मेरो जगडा छर्ने? हेरौँ त कसरी छर्छौ। कहाँ तिम्रो जगडा छर्नु, मेरै जगडा छर्ने भनेको नि झुकेर तिम्रो भएछ। यो हार नभएको जिब्रो पनि घरिघरि झुकिरहन्छ कि? आजसम्म यो देशमा कुनै महापुरुष छ श्रीमतीको जगडा छर्ने? बाबा मलाई यसपालिको दसैँमा खेलाउने चाहिन्छ त नि। स्वास्नी छोराछोरी भएपछि राम्रो लाउन मिठो खाना दिनुपर्छ भन्ने थाहा छैन? यस्तो दसैँमा पनि कसैको वास्तै छैन, खालि 1 गिलास भए पुगिहाल्छ होइन? अहिले त 1 गिलासले कहाँ पुग्छ र? सुन्न,
छ भने 50 को नोट पाऊ न कस्तो आफूलाई घाँटी सुकेर मर्न मन लागिरहेछ घाँटी सुकेर तिमीलाई भटाले नहानेर यसपालि त मलाई नयाँ लुगा चाहिन्छ गरगना चाहिन्छ कहिलेसम्म बुच्चै बस्नु आफूले जति दुःख गरे पनि यस्तै रहेछ के गर्नु वा आफ्नो दिदी बहिनी साथीहरूले कति राम्रो राम्रो लाएर हिँड्छन् आफ्नो भने सधैँ यस्तै छ बाबा यसपालि खसी त हाम्रै घटमा काट्नुपर्छ है बाबा यसपालि खसी कटो लाउनु बाबा यसपालि खसी ठुलो ल्याउनु पर्छ है बाबा यसपालि खसीको कानमा हाल सुन्नुभयो तपाईँले यसपालि त नयाँ लुगा गरगहना र खसी कहाँबाट ल्याउने हो खुरुक्क चाहियो म सबैको लागि केही न केही व्यवस्था गरौँला के हो पुरै गाउँ डुलेर आयो होइन घरमा एकछिन बास छैन बास मार छोरी मान्छे बढेपछि दुःख पाइन्छ भन्थे हो रहेछ हजुरबा पनि फेरि गनगन सुरु भयो होइन काममै त गएको हो नि त्यसै गाउँ डुलेको होइन ए काममै पो गएको बास माराहरू मलाई त तिमीहरूको विश्वासै लाग्न छ त्यो कमलाको हेर त कस्तो ठिक्क पार्थे हजुरबा म तपाईँको इज्जतमा दाग लाग्न दिन्न भन्छु अहिले हेर त वहाँ आज यो बुढो हजुरबाको खिल्ली उडाएर गए त पनि त्यही कमलाको दिदी नै परिस् हजुरबा पनि खाली खाली त्यही कमलाको कुरा झिक्नुहुन्छ म उसकै दिदी भए पनि हजुरबाको सल्लाह बिना कुनै त्यस्तो काम गर्दिनँ के म तपाईँको चित्त दुखाउने काम गर्दिनँ के हजुरबा अनि नि हजुरबा म तपाईँलाई एउटा कुरा भनौँ हेर त्यहाँ मलाई फर्काएको के कुरो हो भने भइगयो नि त अनि नि हजुरबा यसपालिको दसैँमा हामीले कत्रो खसी ल्याउने ऊ हेर नि त्यहाँ कति नै ठुलो कुरा गर्न आँटी भनेको त कुरो खसीको पो रहेछ त अब हेर्छु त हामीले यो मासु सासु खान छोड्नुपर्छ के यो पशु हत्या गर्नु हुँदैन के बरु मलाई नयाँ लुगा चाहिँदैन तर खसी त ल्याउनै पर्छ ल्याऊ है हजुरबा हेर नानी अब यो घरमा हामी जम्मा दुईजना छौँ अब एक दुई केजी फलफुल अलिअलि मासु कतैबाट ल्याउँदा भइहाल्छ किन खसी नै ल्याउनु पर्यो घरमा हामी दुईजना मात्रै भए पनि पाहुना आउँदैन यो दसैँमा झन् तपाईँ त गाउँका सबैले माने पाको उमेरको हुनुहुन्छ टिका लगाउन कति मान्छे आउँछन् उनीहरूको अगाडि इज्जत राख्नु परेन खसी त जसरी भए पनि ल्याउनै पर्छ हजुरबा कति जिद्दी गर्नु परेको अब तेरो जिद्दीको अगाडि त्यो बुढो हजुरबाको के लाग्छ त्यही गाउँमा यसो विचार गरौँ त कतै पार लागिहाल्छ कि जम्मा 15 केजी त होला त्यस्तै भागमा 5-5 केजी त पर्ला नि त ठिकै छ नि त जति वर्ष भाग लगाउनु त ढिला किन गर्नु कहाँबाट मासु भाग लगाउनु भात माराहरू हेर हेर ल खसी काटेर भुसुकै पारेछ तिमीहरूलाई थाहा छैन होइन के भन्नुहुन्छ भण्डारी बा यत्रो बडा दसैँमा खसी नकाटेर के मुसा काट्नु त केको मुसा काट्नु यो धनेको बुद्धि हेर यसको त बुद्धि छ भनेको त यो पनि सक्य छ बुद्धिमानी मान्छेले यस्तो कुरा गर्छन् होइन कुरा के हो भण्डारी भाइ स्पष्ट पार्नुहोस् न तिमीहरूलाई केही थाहा भएन भात मारा यस्तो आधुनिक युगमा आएर पनि मोबाइल छ टेलिफोन छ केही खबर पाएनौ खोइ त हामीलाई कसैले केही भनेको छैन त राम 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 मलाई तिमीहरूको गति देख्दा दया लागेर आउँछ अब तिमीहरूको खोलाबारी दाजुभाइ छैन हो त्यहाँ जुठो परेछ अब तिमीहरूले खसी नै काटिहालेछौ भुसुक्कै पारेर होइन के भन्नुहुन्छ भण्डारी बा यहाँ यस्तो स्थिति छ बेलामाको बेला कस्तो खबर सुनाउनुहुन्छ खोलापारी लखनतरे काका पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ कतै उहाँ नै त पर्नु भएन अब यस्तो कुरा सुने सुने मासु खाने त कुरो भएन अब के गर्ने त होइन के भन्नुहुन्छ दाई पनि यस्तो खबर सुने सुने मासु खान त के राख्न पनि हुँदैन नि
यसो गरौँ न त, यहाँ भण्डारी बा हुनुहुन्छ, यो मासु उहाँलाई नै दिएर पठाउन त। कहाँबाट मासु मलाई दिएर पठाउनु? अब तिमीहरूलाई यस्तो दुःख परे बेला यो मासु मैले कसरी खाइदिनु? अब के गर्नु त भण्डारी बा, यो मासु त्यतै खालेर कुकुरले खानुभन्दा त बरु तपाईँले लानु। ठिकै छ नि त, अब तिमीहरूलाई अप्ठ्यारै परेको रहेछ, अब सित्तैमा कुकुरलाई खुवाउनु भन्दा त बरु मै लगिदिउँला। बरु यसो गर, यो सबै भेला पारेर झोलामा राखिदिउँ। ल यो मासु ल्याएर मजाले भुटभाट बनाऊ होइन, दुईजना बसेर खानु भन्छ है। तपाईँले मासु खानु लाग्नु भएको हो? धन्नले समयमै आइपुगेछु। मासु राखेको ठाउँमा मुसाको दबाई परेछ, बाँकी रहेको ठाउँमा कुकुरले चाटेको थियो, ठाउँ को ठाउँ मर्यो नि। अब तपाईँ चाहिँ के गर्ने हो? म चाहिँ लागे बर्बादै भएछ। राम राम, तपाईँले यो मासु किनेर ल्याएको होइन? यो मेरो दशा फर्किआएको, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, वर्ष नै पछि किन यो मेरो टाउको खाएको, दसैँ आएको, दसैँ आएको, दसैँ आएको, आज मेरो परिवार साह्रै खुसी भयो। आखिर यिनीहरूको खुसी भयो मेरो पनि त खुसी हो। ठिक छ, अब विजया दशमीको शुभ सायद गर्नु पर्ला। यो नातिनी कता गइन्थे? ए सीता, सीता आऊ नानी, यहाँ टिका लगाऊ। आई द्रोण सुते श्रेम दशरथे शत्रु छयावर राघवे ऐश्वर्यम नहुसे गतिस्त पावने मानस्य दुर्योधने श्रीशान्त बने बलम हलधरे शक्ति मरित कुन्ते सुते विज्ञान विदुरे भवति भवतम किश्चिन्त नारायणे ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरोति पान्नोति गात्रौ रक्षित चन्दिका। नवदुर्गा भवानीका प्रसादले तिमीलाई रक्षा गरून्, तिम्रो उन्नति प्रगति मात्र होस्, हिँड्दा खेस नलागोस्, नुहाउँदा केस नझोस्। भने ए नानी, भतिज खोइ त एकछिन बोलाइदिनु पर्यो। किन काका, कतै बजार जानु थियो कि? ल भतिज, म त आएँ त, भाका पुग्यो होइन? अनि यसपालि त दसैँ राम्ररी मनाइयो होला नि होइन? अब यो घर जग्गा मेरो नाममा गरिदिने होइन त, दसैँ सकिगयो, किन ढिला गर्नु?
के भन्नुभयो काका? तपाईँले हामीहरूले हाम्रो घर जग्गा किन पास गर्ने? होइन, के कुरा हो, मैले त बुझिनँ। बोल्नुहोस् न, किन नबोल्नु भएको? यो ट्वाके किन बोल्थ्यो? यसको बोली बन्द भइसक्यो। दसैँ राम्ररी मान्यौ नि होइन? यसले दसैँ मान्नलाई यो घर जग्गा राखेर मबाट पैसा लगाएको थियो। ल टेक बहादुर, अब यो घर जग्गा पास गरौँ। म भोलि तोमालको कार्यालयमा पर्खेर बस्छु, त्यहीँ आउनु। अनि दुई दिनभित्र यो घर खाली गरिदिनु। तिमीले पनि सुनि गयौ, ल अहिलेलाई म गएँ, त्यसो गरौँ है त। ल होइन, यो तपाईँले के गर्नुभएको? भएको एउटा झुप्पडी बेचेर हामीलाई चाडपर्व बोलाउनु पर्थ्यो। यो दसैँ हाम्रो लागि दसैँ भयो। हेर बहिनी, अरू केही होइन, यो दसैँले हो। तपाईँ पनि राम्रो कपडा चाहिने, गहना चाहिने, केटाकेटीलाई राम्रा कपडा चाहिए, राम्रा खेलाउन चाहिए, पाहुना पासा आउँछन्। अब एउटा खुसी काट्नै पर्यो, यो दसैँमा आफ्नो इज्जत त जोगाउनै पर्यो। त्यसको लागि मेरो यो घर जग्गा राख्नुको विकल्प पनि केही थिएन। त्यसैले यो सब भयो बुढी, अब चिन्ता नलिए, घर खाली गरिदिउँ, कतै गएर भाडामा बस्नुपर्छ। जाउँ बुढी, केटाकेटीलाई लिएर आइदिउँ। अनि बुढी, 10 रुपियाँ छ भने पाऊ न। आफूलाई घाँटी सुकेर कस्तो मर्न मन लागिरहेछ, चिरिप्पो लगाउनु पर्यो के।